स्वरूप नदिँदै सत्तारूढ़ दलमा संकटमा सत्तारूढ़ दल गठबन्धन मोर्चाबन्दी र बार्गेनिङले सकसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रवि लामिछानेले भन्छन् तत्काल सरकारमा जाँदैनौ प्रचण्ड नेतृत्वको सरकारमा पनि राप्रपा सहभागी नहुने गर्यो घोषणा राष्ट्रपति विद्यादेवी भण्डारीले आज शीतल निवास सार्दै दलका नेतासँग भोट माग्दै उपराष्ट्रपति पदका उम्मेद्वार यादव कसले माग्ला त बाजी यसबारे सम्पूर्ण जानकारी उपराष्ट्रपति निर्वाचनमा चारैजनाको उम्मेद्वारी कायममा मचियो निकै ठुलो हङ्गामा मुलुकको अर्थतन्त्र सजिलो अवस्थामा नरहे पनि आत्तिनुपर्ने अवस्था नरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ नेकपा माओवादी केन्द्रले एमालेलाई लगायो गम्भीर आरोप एमाले शान्ति सम्झौता भङ्ग हुने अवस्थामा पुर्याएको आरोप माओवादी घटक नौ दलको वक्तव्य कानुन बनाएर शान्ति प्रक्रियाका काम पुरा गर्नु सरकारका महासङ्क्रान्तसँग माग प्रचण्डको ब्रह्मास्त्र केपी शर्मा ओली देउबाको ढाडमा टेके टाउकोमा प्रहार गरे अन्तत रवि लामिछाने पनि सरकारमा सहभागी नहुने र सत्तारूढ दलमा मचियो निकै ठुलो हङ्गामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार ढल्न सक्ने सङ्केत स्वरूप नलिँदै सङ्कटमा सत्ता गठबन्धन मोर्चाबन्दी र बार्गेनिङले सकसमा प्रचण्ड दलका नेतासँग भोट माग्दै उपराष्ट्रपतिका उम्मेद्वार यादव राष्ट्रपति विद्यादेवी भण्डारीले आज शीतल निवास छर्दै रामचन्द्र पौडेल आउँदै यता रवि लामिछानेले पनि भन्छन् तत्काल सरकारमा नजाने अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कष्ट अवस्थामा हेर्दै हुनुहुन्छ देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ दर्शकबिन यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ दर्शकबिन अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी तत्काल सरकारमा नजाने घोषणा गरेको बताएका छन् आज यहाँ पत्रकारहरूसँग कुराकानी गर्दै उनले अहिलेको परिस्थितिको मूल्याङ्कन गर्ने काम भइरहेको बताउँदै सरकारमा जाने तयारी भई भन्ने नभएको बताएका छन् परिस्थितिलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ उनले भने उनले सत्ता समीकरण परिवर्तन भएपछि सरकारमा जानु परेमा कारण स्पष्ट पारेर मात्रै सहभागी हुने बताएका छन् उनले भने अहिले सरकारमा जाने नजाने भन्ने विषयमा पार्टीभित्र छलफल भएको छैन राष्ट्रिय स्वतन्त्र पार्टी छुट्टै परिचय बोकेर बनेको दल भएकाले पछिल्ला राजनीतिक घटनाक्रम नियाल्दै गरेको उनको भनाइरहेको छ आफ्नो दलको राजनीतिक अभ्यास सुरुवाती चरणमा रहेको सभापति रवि लामिछानेले उल्लेख गरेका छन् सरकारलाई दिएको समर्थन फिर्ता नलिएको अवस्थामा अब के गर्ने भन्ने विषयमा पार्टीभित्र छलफल हुने उनको भनाइरहेको छ आगामी वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको तयारी सुरु भएको ले उनले जानकारी दिएका छन् चितवन क्षेत्र नम्बर 2 आफै उठ्नेमा रवि लामिछाने विश्वस्त भएको जानकारी प्राप्त भएको छ दर्शकबिन यसैबीच यता राप्रपा पनि सरकारमा सहभागी नहुने घोषणा गरेको छ प्रचण्ड नेतृत्वको सरकार राप्रपामा सहभागी नहुने भएको हो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देलले आफूहरू सरकारमा सहभागी नहुने प्रश्न पारेका छन् पार्टी कार्यालय धुम्बराईमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्देलले वर्तमान सरकारमा सहभागी नहुने बताएका हुन् राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई प्राथमिकतामा राखेको छैन अहिले सरकारमा सहभागी हुने सम्भावना कम छ प्रधानमन्त्रीले विश्वासको मत मागेपछि हामी आफ्नो धारणा बनाउँछौँ अध्यक्ष राजेन्द्र लिङ्देलले यस्तो बताएका छन् दर्शक महानुभावहरू अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा सङ्कटमा पर्ने देखिएको छ स्वरूप नयाँ स्वरूप नलिँदै सङ्कटमा सत्तारूढ दल गठबन्धन परेको छ भन्दा भने मोर्चाबन्दी र बार्गेनिङले सकसमा प्रधानमन्त्री प्रचण्ड परेका हुन् दर्शकबिन नयाँ सरकार गठनको 2 महिना नबित्दै तत्कालीन गठबन्धन टुटेर भनेको नयाँ गठबन्धन पनि सुरुवाती दिनमै सङ्कट उन्मुक्त रहेको देखिएको छ आबद्ध दलहरूको बार्गेनिङ र थरीथरी मोर्चाबन्दीका कारण बन्दै गएको गठबन्धनका लागि पनि आगामी राजनीतिक यात्रा सहज नरहेको देखिएको छ 4 मङ्सिरको चुनावमा काङ्ग्रेस माओवादी केन्द्र नेकपा एस सहित दलले चुनावी तालमेल गरेका थिए तर 10 पुसमा माओवादी अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेको
समर्थनमा प्रधानमन्त्री बन्न पुगे। आकस्मिक र अप्रत्याशित रूपमा बनेको यो गठबन्धन 63 दिन मात्रै टिक्न पुगेको हो। राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा विभिन्न 9 दल एक ठाउँमा उभिन पुगे। काङ्ग्रेस, माओवादी लगायतका 9 दल एक ठाउँमा उभिएका थिए। यी दल मात्रै होइन, नयाँ दलको रूपमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीले समेत राष्ट्रपतिमा गठबन्धनका नेता रामचन्द्र पौडेललाई भोट हाल्यो। यी दल एक ठाउँमा उभिँदा पौडेलले 32,408 मत ल्याउन पुगे। दर्शक महानुभावहरू, यति बेला अन्ततः स्वरूप नलिँदै अर्थात् सरकार नबन्दै प्रधानमन्त्री पुष्पकमल दाहालको प्रचण्डको सरकार मोर्चाबन्दी र बार्गेनिङले सकसमा परेका छन्। यो सँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अब के साँच्चीकै विश्वासको मत मिल्ला त भनेर सबैले चासोको साथ हेरिरहेका छन्। त्यो भने दर्शक महानुभावहरू कठिन हुने देखिएको छ। उता नेकपा एमाले आफैले नेपाली काङ्ग्रेसले आफैले प्रधानमन्त्री पद दर्शक महानुभावहरू खाने तयारी गर्न सक्ने सबैले आकलन गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता दलका नेतासँग भोट माग्दै उपराष्ट्रपति पदका पदमा उम्मेद्वार रहेका यादवले भोट माग्दै हिँडेका छन्। चैत 3 गति हुने उपराष्ट्रपति पदको निर्वाचनका लागि भोट माग्दै जनता समाजवादी पार्टी जसपाका नेता रामसाय प्रसाद यादव विभिन्न दलका नेताहरूसँग भेट भोट माग्न थालेका छन्। यादवले सोमबार बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सिंहदरबारमै भेट गरी भोट मागेका हुन्। भेटका क्रममा प्रधानमन्त्री दाहालले उपराष्ट्रपतिको निर्वाचनबारे गठबन्धनको बैठक बसेर थप निर्णय गर्ने आश्वासन दिएको जसपाका सांसद प्रदीप यादवले जानकारी दिएका छन्। यादव सत्ता गठबन्धनकै उम्मेद्वार भएकाले योजनाबद्ध तरिकाले कसरी अगाडि बढ्ने भन्दै निर्णय हुने प्रधानमन्त्रीले बताएको सांसदीय दलले जानकारी दिएको बताएका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नु अघि उपराष्ट्रपति उम्मेद्वार यादवले नेकपा एसका माधव कुमार नेपालसँग पनि भेटवार्ता गरेको जानकारी प्राप्त भएको छ। उक्त भेटमा अध्यक्ष माधव कुमार नेपालले उपराष्ट्रपति पदको निर्वाचनका लागि सांसदहरूलाई प्रशिक्षण दिने लगायतका विषयमा गरेको सांसद यादवले बताएका छन्। भेटमा नेपालले सामूहिक भेटघाटका कुरा पनि गरेका छन्। उपराष्ट्रपतिका उम्मेद्वार यादवले आज नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देल लगायतलाई भेट गर्ने कार्यक्रम रहेको सांसद यादवले जानकारी दिएका छन्। चैत 3 गति हुने उपराष्ट्रपति निर्वाचनका लागि 4 जनाको उम्मेद्वारी रहेको छ। निर्वाचन अधिकारीको कार्यालयले आइतबार अन्तिम नामावली प्रकाशन गर्दै उपराष्ट्रपति पदका लागि जसपाबाट रामसाय प्रसाद यादव, प्रमिला कुमारी नेकपा एमालेबाट अष्टलक्ष्मी साखिय बोहरा र जनमत पार्टीकी ममता झासहित 4 जनाको उम्मेद्वारीका स्वरूप कायम गरेको छ। जसपा र जनमत पार्टी सत्ता समर्थित 9 दलीय गठबन्धनमा आबद्ध रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ मनमलाई एक प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले आज शीतल निवास छोड्ने भएकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारी आज निजी निवास सर्ने भएकी हुन्। 2 कार्यकाल राष्ट्रपतिमा सरकारी निवासमा बिताएकी राष्ट्रपति विद्यादेवी भण्डारीले करिब 7 वर्षपछि आफ्नो निजी निवास सर्न लागेकी हुन्। राष्ट्रपति विद्यादेवी भण्डारी बुढा नीलकण्ठ स्थित निजी निवासमा सर्ने तयारी गरेको सचिवालयले जानकारी दिएको छ। नयाँ राष्ट्रपति रामचन्द्र पौडेललाई पद हस्तान्तरण गरेपछि आज शीतल निवासबाट बाहिरिने को तयारी रहेको बुझिएको छ। दर्शक महानुभावहरू, उनको 5 वर्षीय कार्यकाल हिजो पुरा भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार कार्यकालको अन्तिम दिन राष्ट्रपति भवन शीतल निवासमा राजनीतिक दलका शीर्ष नेताहरूसँग सामूहिक भेटवार्ता गरेकी हुन्। भेटवार्तामा नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेल एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ लगायतको सहभागी भएको बताइएको छ। सो अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो कार्यकाल पुरा गर्न सहयोग गरेकोमा प्रधानमन्त्री, राजनीतिक नेतृत्व र सम्बन्ध सबैलाई धन्यवाद दिएकी छिन्। शीर्ष नेताहरूले उनको कार्यकाल सफलतापूर्वक पुरा भएकोमा बधाई दिएका हुन्। आज दिउँसो 1 बजे नवनिर्वाचित राष्ट्रपति पौडेलको शपथ ग्रहण कार्यक्रम तय भएको छ। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पौडेललाई शपथ ग्रहण गराउने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा
सत्ताको चलखेलले निकै बार्गेनिङ हुन थालेको छ, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता उपराष्ट्रपतिको पनि चलखेल सुरु भएको छ। उपराष्ट्रपति पदमा जनता समाजवादी पार्टीका जसपाका नेता रामसाय प्रसाद यादव र परमिला कुमारी यादव नेकपा एमालेबाट अष्टलक्ष्मी साखिया र जनमत पार्टी बाट ममता झाको मनोनय दर्ता भएको थियो। दर्शक महानुभावहरू, अन्तत उनीहरूको एकजनाको पनि उम्मेदवारी रद्द तथा कट्टा नगरिएको जानकारी प्राप्त भएको छ।